एक साथ 10 20 या चाहिँ 16 भनौँ न कुनै पनि टाइपको नम्बर ठ्याक्कै आउँछ। जसले एकटा कर्नर भेट्ने बित्तिकै अर्को कर्नरको या चाहिँ त्यस्तै प्रकारको प्याटर्न भएको सबै फिगरलाई इन्क्लुड गर्दछ। अहिले माथि रह्यो 5, अहिलेको फिगरमा हेर्नुहोस् माथि चाहिँ 5 छ हामीसँग। अब चाहिँ हामीसँग यो फिगरमा इरेगुलर भएको कारणले सिंगल र सिम्पल तरिकाका कति फिगरहरू बन्छन् त्यो हेर्छौँ। एउटा मुनि छ सिम्पल 1, म्युट गर्नुहोस् है। सिम्पल तरिकाको कतिवटा छन् हेर्दैछौँ। एउटा 1, त्यसपछि यो अघिको हिजो गरेको जस्तै हामीले यो लेयरमा हेर्छौँ अनि माथिल्लो लेयरमा हेर्छौँ। माथिल्लो लेयर त हामीले हेर्नु पर्दैन किनकि माथिल्लो लेयर भनेको हाम्रो फर्मुलाबाट बनेको छ। मुनिपट्टिको लेयरबाट मात्रै हेर्छौँ हामी चाहिँ। मुनिपट्टिको लेयरबाट हेर्दाखेरि मुनिपट्टि एउटा त सिम्पल एउटा सानो ट्रायंगल बनेको छ। अब माथिल्लो लेयर हैन मुनिका दुईटा लेयरबाट हेर्ने हो भने एउटा यो कर्नरबाट एउटा बन्यो नयाँ अनि यो कर्नरबाट अर्को नयाँ बन्यो +2 यतिकै बन्यो नयाँ चाहिँ। अब यो तरिकाले कुनै अरु फिगरहरु बनिरहेको छ कि भनेर हेर्न सकिन्छ भने सक्ने, मिल्दैन अब त्यस्तो फिगरै बन्दैन भने त्यसमा समय नखर्चिने, तर फोकस चाहिँ गर्नुपर्छ एकपटक। अब भने माथिल्लो दुईटामा हेर्नै परेन किनकि जसकोबाट हामीले एकैचोटी 5 लेखेका छौं भने अब तीनटैमा एकैचोटी हेर्नु पर्यो। तीनटैमा एकैचोटी हेर्दा माथिबाट मुनिसम्म आउने एउटा मात्र ठूलो फिगर छ 1। अब यसमा यतिकै रहन्छन् टोटल जम्मा 9 फिगर मात्रै, 9 ट्रायंगल्स। TRIANGLES ट्रायंगल्स याद गर्नुस्। यसका लागि भने इरेगुलर टाइपको फिगर छ भने त्यसको फर्मुला रहँदैन, हामीले आफै काउन्ट गर्ने हो। एउटा मैले अर्को देखाउँदै छु हेर्नुस्। ल एउटा यो फिगर छ, यसमा जम्मा कतिवटा त हेर्दाखेरि कहीँ कतैबाट पनि कुनै पनि प्रकारको प्याटर्न कम्प्लिट गर्छ जस्तो लाग्दैन भने सिम्पल तरिकाले काउन्ट गर्न सुरु गरौँ। तर जहाँसम्म मिल्छ एक साथ चाहिँ भन्नुपर्छ। हेर्नुस् है एउटा फिगर चाहिँ बनेको रहेछ यहाँ, यो क्रसबाट बनेको एउटा क्लियर छ। यहाँ चाहिँ मैले 8 भन्न पाउँछु, यहाँ चाहिँ 8 भन्न पाउँछु, 8 लेखियो किनकि झ्याप्पै जतिवटा ठूलो नम्बर आउँछ त्यतिसम्म त लेखिहाल्नु पर्छ। त्यसपछि यो सानो एउटा साइडमा अर्को छ, यो अर्को साइडमा छ, त्यसैगरी यता पनि छ दुईटा साना, जम्मा 4 वटा भए। तर अब यो ठूलो पार्ट जुन हाम्रो मैले कलर लगाउँदै छु पिंक कलरमा, जसबाट अब 8 बन्ने केस भएको भनेर कसरी थाहा पाउने भने कहीँ कतै पनि कर्नरहरु जोडिएर भने मात्रै तपाईको के हो त 8 हो। यहाँ चाहिँ तपाईको लाइन क्रस भएको छ तर कर्नरमा भएको छैन, त्यसकारणले त्यहाँ 8 लेख्न पाउनु भएन। माथिल्लोमा 1 र 2 गरेर तपाईको यस माथिल्लो पार्टमा चाहिँ 3, मुनिको पार्टमा पनि तपाईको ठूलो भागले नै युज गरेर 3, सानो भाग होइन ठूलो भाग युज गरेर। अब अघिको र अहिलेकोमा फरक हेरौं। ग्रीन कलर तपाईले यो पार्ट दिनु भएको हो, याद राख्नुस्। अघि चाहिँ 1 र 2 भन्दा भने
यस्तो यो ठुलो पनि लिइसक्नु भएको छ। यो फेरि यसको लागि झुक्किनु होला। 1 2 साना यो 1 र 2 अनि यो दुईटै लिएर तपाईको 3 भएको हो। अहिले पनि यहाँ 1 अनि यो 2 अनि यो पुरै तपाईको चाहिँ यो एकछिन है, यसमा चाहिँ मैले मुनिपट्टिको फेरि भन्नुपर्ने भयो। यसमा अर्को कलर लगाएर पिंक पनि भइसक्यो, रेड ब्लू येलो कलर। ओके, मैले अहिले चाहिँ भर्खर 1 र 2 कसरी लेखेको भने यो एउटा माथिको ठुलो र एउटा यो ठुलो गरेर मैले 1 र 2 गरेको हो। त्यसैगरी त्यो येलो कलरले बनेको पुरै फिगरलाई पनि काउन्ट गरेर 3 लेखेको हो। याद राख्नु होला, यसरी 3 लेखिएको छ। अब मैले सानो यो चाहिँ यो सानो एउटा यहाँ ट्रायंगल पनि देख्दै छु, यो काउन्ट भएको छैन। मैले अघि काउन्ट गर्दा ठुलो येलो कलरको काउन्ट गरेको हो, याद राख्नु होला। त्यसैले यो काउन्ट गर्दा फेरि 1 एउटा देखा पर्यो र अर्को चाहिँ याद गर्नुस्, माथिपट्टिको ग्रीनको कलरले गयो, तर मुनिपट्टिकोमा भने मैले यो मुनिपट्टिको पार्ट भने काउन्ट गरेको छु वा छैन? छैन, किनकि मैले येलो कलरको माथिको हाइटबाट मात्र काउन्ट गरेको छु, मुनिपट्टिको काउन्ट गरेको छैन। त्यसैले त्यो एउटा सानो यो वाला यतापट्टिको सानो भाग अनि अर्को चाहिँ यो मैले अहिले स्काई कलरले ड्रा गरेको गरेर जम्मा दुईटा त्यता पनि देखा पर्यो। तर यो भने हाम्रो यतापट्टिको यो 2 मात्रै लेखिएको बक्स भने हाम्रो ट्रायंगल होइन। त्यसकारण जम्मा यो साइडमा एक देखा पर्यो। अब अर्को साइडतिर जाउँ। अर्को साइडमा जाँदा यो यतिकै गर्दा 3 वटा हुन्छ। 1 2 गरेर 1 र 2 3 हुन्छ। 3 वटा भयो। फेरि तपाईको यो एउटा पार्ट, एउटा जुन सानो मैले ओ लेखेको छु, यो ओ लेखेको पार्ट अनि यो ठुलो रेड कलरले बाहिर ट्र्यास भएको होला। तर यो बीचको पार्टबाट जुन यो लाइन बनेको छ यो साइडको भने यो 3 भित्र इन्क्लुड भएको छ। त्यसैले त्यो चाहिँ होइन, जम्मा 2 पार्ट फेरि आयो। अब भित्र र बाहिरको फिगरबाट कम्बिनेसनबाट भएको नयाँ फिगरहरू छन् भने खोजी गर्ने। भित्र र बाहिरको फिगरबाट कम्बिनेसनबाट भएको नयाँ फिगरहरू छन् भने गर्ने। अहिलेका लागि भने भित्र र बाहिरको फिगरबाट ट्रायंगल नै बनेका छैन, कहीँ पनि ट्रायंगल नै बनेका छैन। यो बाहिरपट्टिको ट्रायंगलको कन्सेप्ट, यो पनि बाहिरपट्टिको ट्रायंगल कन्सेप्ट, यो पनि बाहिरपट्टिको ट्रायंगलको कन्सेप्टको कम्बिनेसनबाट नयाँ फिगर बनेका छैनन्। त्यसैले यसमा जम्मा कति हुन गयो त? जोड्ने जति आउँछ त्यो हुन्छ। अब जोडेपछि 3 3 6 3 9 4 13 4 17 अनि माथिवालामा चाहिँ माथिवाला ओके ओके, हेर्नुहोस् त। अब भित्रपट्टिको भन्दा बाहिरतिर मात्र बढी हेर्छौँ हामी चाहिँ अहिलेको यो माथिल्लो पट्टिमा मात्र है त। सबभन्दा पहिलो कुरो यतिवटा पार्टमा कति सिम्पल हेरौँ। माथितिर यो चुच्चोलाई छोएको केसमा, यो चुच्चोलाई छोएको केसमा एउटा यतापट्टिको सानो, यो अर्कोपट्टिको सानो 3 भयो त्यहाँ चाहिँ। त्यसैगरी यही माथिको यही टुप्पोलाई छोएर, यही चुच्चोलाई छोएर तपाईको मुनिसम्म जाने हो भने एउटा यतापट्टि बन्छ, एउटा यतापट्टि बन्छ अनि एउटा फुल बन्छ। यो फेरि 3 बन्छ। याद राख्नुस्, माथिपट्टिको एउटा यता र अनि यो फुल यतापट्टिको गरेर एउटा यो यस पार्टले चाहिँ 3 दियो अनि मुनिसम्म नै आएर पनि अर्को 3 दियो। त्यहाँ पनि तपाईले 2 into 3 लेख्न सक्नुहुन्थ्यो, तर कन्फ्युजन नहोस् भनेर मैले छुट्टा छुट्टै गराइदिएँ। ओके, अब यसमा चाहिँ दुईटा लेयर 3 3 सकियो। त्यसपछि अब सानसाना भएका कहीँ कतै छुटेका यसै भागभित्र हेर्ने हो भने यो पार्ट हामीले काउन्ट गरेका रहेनछौँ, किनकि हामीले अघि काउन्ट गर्दा त यहाँसम्म छोएको वाला ट्रायंगल काउन्ट गरेको हो। त्यसैले यो पार्ट छुटेको रहेछ। यो यतिकैको पार्ट येलो पिंक कलरमा देखिरहेको पार्ट चाहिँ छुटेको रहेछ। त्यसैगरी हामीले अघि काउन्ट गरेको त माथिपट्टिको मात्रै हो, मुनिपट्टिकोमा यो फुल यहाँसम्म जुन बन्थ्यो त्यो पनि छुटेको रहेछ। यो पार्ट छुटेको रहेछ किनकि यसरी हेरेकै छैन हामीले त, हाइट यस भएको वाला मात्रै हेरेका छौँ, जो योसँग जोडिएर भएका फिगर मात्रै हेरेका छौँ, यो कर्नर जोडिएका भने यतिकै फिगरमा जम्मा एउटा भित्रपट्टि र एउटा बाहिरसम्म आउँदाको जम्मा दुईटा फिगर फेरि देखियो।
अब यसमा दुईटा फिगर देखियो। अब यसमा अझै फिगरहरू बन्छन् भने खोजी गर। यसमा चाहिँ हाम्रो फिगरहरू नयाँ बन्न के हेर्नुस् त छन् त। हामीले ठुलो केस लिइसक्यौं, यो पार्ट लिइसकेको अघि नै हामीले यो भन्दाखेरि नि लियौं। अनि मुनिसम्मको केसमा पनि हामीले थ्योरी 3 भनेर लियौं। अब नयाँ केस भने त्यहाँ बाँकी रह्यो। अनि यो माथिपट्टिको यो यतापट्टिको यो सानो सानो भाग पनि लिइसकेको हो, यो पहिलो 3 मै गयो त्यसै। अनि यतापट्टिको यो ठुलो पार्ट जुन अर्को साइडमा रहन्छ सानोवाला भनेको त्यो यो 3 भित्र गएको छ। त्यसैले चाहिँ जम्मा माथिपट्टि जतिवटा स्रोबाट छन् त्यतिवटा फिगर बन्यो। अहिले कति 3 3 and 2। अब अर्को साइड छ। ल सबैले अब यसरी नै ट्राई गर्नु होला। पहिलो काम तपाईले ट्राई गर्नुपर्छ, धेरै भन्दा धेरै क्वेशन बनाउने प्रयास गर्नुपर्छ, बल्ल सकिन्छ। नत्र क्वेशन अनौठो आउँछ, हेरेको हेरे भइन्छ। तपाईले 25 पठाइसक्नु भएको छ, गुड। ओके, आजबाट भने हामी न्युमेरिकलतिर लाग्छौं। फिगरको च्याप्टरमा कसैले पनि अप्ठ्यारो नमान्नु होला। फिगर भनेको एकदम सजिलो रहन्छ। गाह्रो च्याप्टर भनेकै यही काउन्टिङ हो है। आन्सर कति आयो? 25 आएको थियो है, 25 आएको थियो। अब फिगरको च्याप्टरमा भने हामीलाई 1 या 2 दिन मात्रै लाग्छ। त्यसमा मैले धेरै सम्झाइरहनु पनि पर्दैन, एक एकवटा प्रश्न या दुई दुईवटा प्रश्न बनाउने बित्तिकै सकिन्छ। र आजबाट हामी न्युमेरिकल सुरु गर्छौं। जस्ट वेट है त, म एउटा पावर पोइन्ट सुरु गर्छु। अब चाहिँ छिटो हुन्छ। गाना नगाउनु। गाना नगाउनु। को गीत गाउने? को हो गायक भन्ने? त्यही त। मुना पौडेल। मुना भनेको केटी हो। अब नेपाल आइडल चल्दैछ बिस्तारै, पछि सिलेक्ट हुनु न है त। बेस्ट अफ लक। ओके छ त। तर भोइस चाहिँ एकदम दामी छ यार। काठमाडौँको टिकट हो भने नितेश दाइ हस् है। सर कहाँ जानुभयो? सर त्यतै हुनुहुन्छ तर अलि धैर्य राखौँ है केटाहरू। तिमी कति झुलुक्क झुलुक्क घाम लागे जस्तो अरे आउँछौ यार। तिमी आऊ त सधैँ अनि। यो भन्दा अघिकोमा 25 वटा ट्रायंगल थियो है? दोस्त थियो नि। धन्यवाद है। छब्बिस छैन अगाडिको 25 हो। लास्ट एउटा ठुलो ट्रायंगल गर्नु छ त? होइन गनिसक्यो भने त्यो लास्टमा 3+2 गरेर अनि 1+1 गर्ने हैन? होइन इन्क्लुड भइसक्यो। होड गरे हैन 2a मात्र। 3+2 मात्र हो लास्टमा? एउटा त त्यही भित्र आइसकेको थियो नि त अगाडि। कहाँ जानु हो सर केटा हो? स्लाइड खोज्दै हुनुहुन्छ? स्क्वायर र रेक्टेंगल को भइसक्यो त? भइसक्यो नि दोस्त।
सर न्यूमेरिकल कुन गर्ने हो आज टाइम प्रॉफिट एंड लॉस सेकेन्ड टाइम Time and work. टाइम एंड वर्क होइन हजुर खाइसकेला एकछिन खान्छु Black आलु पनि त्यस्तो ल सर सुरु गरौँ अब सर यतै हुन्छ नि बा ल है अब हामी टाइम एन्ड वर्कको च्याप्टरमा छौँ टाइम एन्ड वर्क न्युमेरिकल क्याल्कुलेसनको कन्सेप्ट एउटा के रहन्छ भने चाहिँ पहिला याद गर्नुहोस् स्कुलको ट्रिकबाट हेर्ने हो भने प्राय जसो धेरै जसो प्रब्लमलाई सोल्युसन गर्नका लागि 3 to 4 मिनट टाइम लाग्छ हामीलाई 3 to 4 मिनट त छोडिदिनुहोस् 30 to 40 सेकेन्ड पनि टाइम पाइँदैन हामीले त्यो गर्नका लागि त्यसकारण कुनै पनि प्रश्नको एकदम सर्ट एन्ड स्विट ट्रिक हुनु जरुरी छ र हरेक प्रब्लमलाई एकै तरिकाले बनाउन सक्नु त्यो राम्रो हुने थियो तर सबैमा एकै तरिकाले बनाउँदा ट्रिक सबैमा छोटो तरिकाले एप्लाई भइदिदैन त्यसैले कुनै कुनै प्रब्लममा फरक फरक तरिकाका कन्सेप्टहरु पनि लगाउनु पर्छ एउटामा एउटा तरिका कन्सेप्ट अर्कोमा अर्को तरिका कन्सेप्ट मतलब जतिवटा मोडेल छन् त्यति प्रकारका कन्सेप्ट नभए पनि मोडेल अनुसार कन्सेप्ट चाहिँ फेरेको राम्रो किनकि जति मोडेल छन् त्यति कन्सेप्ट बनाउने त्यति प्याटर्न बनाउने याद गर्न सकिदैन तर म्यापिङ हुने खालको एउटा च्याप्टर अर्कोसँग एउटा प्रब्लम अर्कोसँग म्यापिङ हुने खालको छ भने म्याप गरेर अर्थात म्याच गरेर एउटै रुल लगाउँदा राम्रो अब टाइम एन्ड वर्कमा हामीले यस प्रकारको प्रब्लम देख्यौं भने कसरी गर्ने त यसको लागि समय तपाईसँग म्याक्सिमम रहनेछ म्याक्सिमम टाइम 15 सेकेन्ड रहनेछ ए क्यान डु अब यो भनेको मैले तपाईको बुकबाट भएको क्वेशनहरुमा सम्झाइदिने हो क्वेशन नम्बर 2 मा छ तपाईको बुकमा चाहिँ A can do a piece of work in 9 days. B can do a piece can do it in 12 days. A ले चाहिँ याद गर्नुस् है लेख्ने कसरी A B A ले चाहिँ 9 days मा B ले चाहिँ 12 days मा गर्छ भने दुईटै मिलेले A plus B अब A plus B ले कति दिनमा गर्छ भनेर सोधिरहेको छ A plus B can do the same work in how many days त्यसका लागि पहिलो के गर्नुस् यी दुईटाको एलसीएम लिनुस् के लिनुस् एलसीएम लिनुस् र कति हुन्छ यी दुईटाको एलसीएम भन्नुस् एलसीएम भनेको 9 and 12 9 and 12 हुँदाखेरि चाहिँ 3 ले डिवाइड जान्छ 3 3 जा 3 4 जा अनि 36 आयो अनि यो 9 चाहिँ 36 कसरी भएको 4 टाइम्स बार याद गर्नुस् 4 टाइम्स बार आएको अनि 12 चाहिँ 36 कसरी भएको 3 टाइम्स बार जसले यति मिलाउँछ यसपछि भने टाइम लाग्दैन यतिकै हो मेजर कुरो भनेको यसमा चाहिँ यसपछि त हाम्रो उत्तर भइ नै सक्छ र अब यसमा बुझ्नु पर्ने कुरा ध्यान दिएर हेरौं ध्यान दिएर एकदम बुझ्यौं भने यसपछिका लगभग सबै प्रश्नहरुमा कन्सेप्ट बुझिन्छ अहिले सम्म हामीले के पढ्यौं भने चाहिँ टोटल ओकलाई हामीले 1 मान्ने भनेका छौं हो टोटल ओक भनेको 1 हो तर हामीले चाहिँ त्यस बेलाको केसमा टोटल ओकलाई 1 अनि 1 डे को केसमा निकालेर त्यसो गर्ने चलन थियो अब अहिलेका लागि के बुझ्नुस् भनेसी यो जुन मुनिपट्टिको एलसीएम भएर आएको छ याद गर्नु यो चाहिँ नम्बर जुन 36 एरो लगाइराको छु यो नम्बर तपाईको चाहिँ के हुनेछ टोटल ओक को रूपमा देखा पर्नेछ टोटल ओक कति त 36 इफ टोटल ओक 36 हो भने ए को यो चाहिँ एफिसिएन्सी हो ई को पावर एफिसिएन्सी ई को पावर एफिसिएन्सी ए ले एक दिनमा याद गर्नुस् पहिला बुझ्दै छौं हामी उत्तर आइसकेको छ नो टेन्सन यो चाहिँ हो भनेको ए को पावर हो एफिसिएन्सी हो ए ले एक दिनमा 4 ओक गर्यो भने 4 वटा काम गर्यो भने 9 डेज मा यो त हाम्रो डेज हो याद गर्नुस् यो डेज हो यो टोटल ओक हो पीडब्ल्यू यो चाहिँ पर डे हो एफिसिएन्सी पावर एक दिन ओले 4 वटा काम गर्छ भने 9 दिनमा चाहिँ 36 ओक सकिदो रहेछ आइसक्रिम म्युट गर्नु न भिडियो भएको भन्न मिल्छ सर हो सब साथीहरु साथीहरु कुरा बुझौँ न हो
त्यसपछि बी को कुरा पनि हेर्ने हो भने बीमा चाहिँ एक दिनमा उसले कति गर्नुपर्ने देखियो 3 एक दिनमा उसले 3 वटा काम गर्छ भने 36 वटा काम सक्नका लागि 12 डेज लाग्ने रहेछ भने अब ए र बी दुईटै मिलेर काम गर्न सुरु गरे भने एक दिनमा 4 वटा काम ए ले गर्छ 3 वटा काम बी ले गर्छ भनेपछि एक दिनमा कतिवटा काम हुने भयो 7 वटा काम हुने भयो टोटलमा 7 ओक हुने भयो पहिलाको कन्सेप्टलाई बिर्सिनुस् है अलिअलि नयाँ चाहिँ राखिराख्नु होला पुरानो कन्सेप्ट अब अहिले चाहिँ सबै नयाँ कन्सेप्टले काम गर्नुपर्छ भनेपछि 7 र के रे 3 र 4 जोडेपछि त टोटल ओक एक दिनमा यिनीले कति गर्ने 7 वटा ओक गर्ने भयो भने हामीसँग टोटल ओक चाहिँ 36 एक दिनमा 7 ओक गर्न सकिने भएको कारणले अब चाहिँ यो टोटल कति दिनमा सकिन्छ भन्ने कुरा भयो भने चाहिँ यसलाई डिभाइड गर्नुस् त 7 ले 36 लाई 5 टाइम्स गयो 7 5 35 5 1 by 7 1 रह्यो के रे डिभिजर चाहिँ फेरि पनि हाम्रो 7 नै हो हाम्रो आन्सर चाहिँ यो रहनेछ फिनिश एकछिन फेरि रिभाइभ गरौँ यसमा चाहिँ नम्बर चेन्ज गरेर याद गर्नुस् म यसमा नम्बर फेरिदिन्छु तपाईहरुले चाहिँ 4 र 3 लाई युनिट भन्न मिल्छ सर हजुर 4 र 3 लाई युनिट अफ डे पर डे ओक भनेर भन्नु पाइयो यसलाई चाहिँ पर डे ओक युनिट अफ डे भन्न पाइने कि युनिट अफ ओक पर डे युनिट अफ ओक पर डे 4 वटा युनिट कामको चाहिँ 4 वटा युनिट गर्ने भयो टोटल युनिट ओकमा कति त 36 युनिट छ भनेपछि एक दिनमा उसले चाहिँ 4 युनिट गर्छ भनेर बुझ्दा पनि भयो भनेपछि ए र बी को जोड्ने र जुन हाम्रो चाहिँ यो एलसीएम निकालेको थियो त्यसलाई डिभाइड गर्ने अनि ए र बी ए प्लस बी आउँदो रहेछ ओके सबैले यहाँ 9 को ठाउँमा नयाँ नम्बर 20 राख्नुस् र 12 को ठाउँमा 30 राख्नुस् त कति आउँदो रहेछ ए प्लस बी निकाल्नुस् अरु सबै सेम छ ए प्लस बी कति 12 आयो सर 12 गुड 20 30 एलसीएम 60 यो चाहिँ 3 भयो यो चाहिँ 5 के रे 2 भयो दुईटैलाई गर्दाखेरि एड गर्दा चाहिँ 5 भयो भनेपछि यसलाई 5 ले डिभाइड गर्दा 12 आयो 12 बस दैट इज द आन्सर कति फास्ट आउँदो रहेछ ओके अब चाहिँ हामी अर्को स्लाइड जाउँ अब यो छ तपाईको क्वेशन नम्बर 1 मा छ A is twice as good as B सेन्टेन्स मा भएको एक शब्दको मिनिङ राम्रोसँग बुझेको हुनुपर्छ A is twice as good as B means A चाहिँ A र B मा को हो पावरफुल चाहिँ काम गर्न बढी क्षमता भएको मान्छे को भन्नुस् त ए A is twice good as B भनेपछि A पावरफुल हो त्यसकारणले A लाई x डेज लाग्छ भने A लाई कुनै काम गर्न x डेज लाग्छ भने B लाई 2x डेज लाग्ला हो कि हैन B त कमजोर छ ए राम्रो मान्छे हो अर्थात पावरफुल अलिकति के भन्छ क्यापेसिटी बढी भएको मान्छे उलाई चाहिँ दिन कम लाग्छ किनकि जोसँग क्यापेसिटी बढी हुन्छ उले छिटो काम सकाउँछ याद गर्नुस् रिलेसन टाइम एन्ड वर्कमा अलिकति उल्टो रहन्छ जोसँग धेरै क्षमता हुन्छ उसको समय भने कम रहन्छ उसले काम गर्ने क्षमता के रे काम गर्ने समय चाहिँ कम हुन्छ किनकि छिटो सकाउँछ उसले त्यसकारणले कहिले पनि याद गर्नुस् मैले तपाईलाई नम्बर दिने हो त्यो नम्बर याद गर्नु होला भोलि गएर यो x 2x भन्ने युज गर्ने हैन यो त म सम्झाउनका लागि युज गरिरहेको छु भने टोटलमा कति डेज को कुरो हुन्छ भने चाहिँ हाम्रो 3x डेज को कुरो हुन्छ के 3x को हुन्छ र अब चाहिँ यो 3x को आधारमा पुरानो नम्बरतिर फर्किने हो भने 3x by 2 एउटा रहन्छ x छोड्दियौ अब त x काटियो 3 by 2 एउटा रहन्छ अर्को चाहिँ 3 by 1 रहन्छ याद गर्नु होला 3 by 1 रहन्छ किनकि पुरानो नम्बरतिर फर्किनु पर्ने केसमा अब तपाईको रिमेम्बर गर्ने वर्ड के हुन्छ ट्वाइस भनेर आयो भने 3 by 2 and 3 by 1 याद गर्नु होला ट्वाइस भन्ने केसमा 3 by 1 र 3 by 2 रहनेछ अब यहाँ अगाडि भनिएको छ good as B and together they finish a piece of oak in 16 days
तिनीहरूले एउटा काम 16 डेजमा दुईटै मिलेर गरे, मतलब A + B भएर चाहिँ काम गर्दा उनीहरूलाई 16 डेज लागेछ। याद गर्नुस्, A + B हुँदा उनीहरूको टोटल वर्क भनेको 16 डेजमा भएछ, सकेछन् भने अब A र B को निकाल्नका लागि A को पनि निकाल्न सक्यो, B को पनि निकाल्न सक्यो। त्यसका लागि A को निकाल्नु पर्यो भने र B को निकाल्नु पर्यो भने यो 16 लाई मल्टिप्लाई गर्ने, 16 लाई मल्टिप्लाई गर्ने। अब मैले यहाँ धेरै भन्दिनँ अहिलेका लागि, यो मैले माथिको यो सेन्टेन्स बिर्सेको छु है, यो सेन्टेन्सलाई बिर्सेको छु, मल्टिप्लाई गर्दैछु मैले चाहिँ यहाँ, कुरो बुझ्नुस्, मल्टिप्लाई गर्दैछु 3/2 ले, 3/2 ले, अर्कोलाई 3 ले, भने यसमा चाहिँ माथि मल्टिप्लाई गर्दा कति आयो त 24 आयो, B कोमा कति आयो 48, B मा 48 आयो, A मा 24 आयो। अब के भनेको थियो भने A इज ट्वाइस एज गुड एज B भनेको थियो, A को क्यापेसिटी डबल थियो भनेको थियो, भनेपछि A ले चाहिँ कम दिनमा गर्नुपर्ने हो, भनेपछि अहिलेलाई जुन नम्बर हाम्रो चाहिँ देखिएको छ A को नम्बर 24 हुन आउँछ। अब B को निकाल्नु भनेको भए हामीले के गर्ने, 3 ले मल्टिप्लाई गर्थ्यौं, मतलब 3/1 ले गर्थ्यौं, अनि 48 आउँथ्यो। B को चाहिँ 48 हुन्थ्यो, A को चाहिँ 24। अब मल्टिप्लाई चाहिँ कसलाई कतिले गरेर आन्सर ठ्याक्कै मिल्छ भन्ने कुरो चाहिँ, यदि जो पावरफुल भनिएको छ, जसलाई चाहिँ अलिकति क्यापेसिटी बढी भएको, ट्वाइस भनेर भनिएको छ, त्यसका लागि सानो नम्बरले मल्टिप्लाई गर्ने। याद गर्नुस्, मल्टिप्लाई गर्ने नम्बर जो चाहिँ बढी पावरफुल हो त्यसको निकाल्नु छ भने त्यसलाई सानो नम्बरले मल्टिप्लाई गर्ने। जो चाहिँ कमजोर भनिएको छ, जो चाहिँ एकदम अलिकति एफिसिएन्सी कम भएको छ, त्यसलाई चाहिँ ठुलो नम्बरले मल्टिप्लाई गर्ने। 3/1 भनेको ठुलो हो, 3/2 भनेको सानो हो, किनकि 3/2 भनेको त 1.5 हो, 3/1 भनेको 3 हो, त्यसैले मल्टिप्लाई गर्ने नम्बर यसरी थाहा पाउने। अब ट्वाइस भनेको केसमा 3/2 र 3/1 हो भने थ्राइस अर्थात 3 टाइम्स भनेको केसमा, थ्राइस अर्थात 3 टाइम्स भनेको केसमा चाहिँ 4/3 र 4/1 रहनेछ। याद गर्नुस् नम्बर, यो थ्राइस भएको केसमा झ्याप्पै पारेर अरु नम्बर मतलबै छैन, हामी क्याल्कुलेसन गर्नतिर लाग्दैन, यो नम्बरले झ्याप्पै मल्टिप्लाई हानिन्छ। अनि 4 टाइम्स भनियो भने, 4 टाइम्स पावरफुल भनियो भने 5/4, हेर्नुस् त कति सजिलो रहेछ। ट्वाइस भनेको न 2 मुनिपट्टि राखेर 3 माथि दुईटैतिर, थ्राइस भने चाहिँ 3 मुनिपट्टि राखेर 4 माथिपट्टि, अर्कोमा त 1 छ डिभाइडमा। अब 4 टाइम्स भनेको 4 मुनिपट्टि छ, माथि चाहिँ 5, एउटा बढाएर राख्दो रहेछ माथि चाहिँ, कमा अर्को नम्बर चाहिँ 5/1। यसरी चाहिँ तपाईको मल्टिप्लाई गर्ने नम्बरहरु डिराइभ रहनेछन्, नोट गर्नुस्। सरलाई माथिको तरिकाले गर्छ नि एकचोटी, 1 नम्बरको जसरी। माथिको भन्नाले एलसीएम लिएको तरिकाबाट अघिको? हजुर सर, मिल्दैन? अब एलसीएम लिएको तरिकाबाट नमिल्ने चाहिँ होइन, तर कुरो के भयो भने x र 2x छ, यहाँ त एउटा x छ अर्को 2x छ, हैन त? हजुर। अब त्यस्तोबाट चाहिँ तपाईलाई गाह्रो पर्छ। मिल्ने चाहिँ मिल्छ। मल्टिप्लाई गर्ने नम्बरमा चाहिँ फाइन्ड आउट, यो छिटो भयो के तपाईको अघिको भन्दा चाहिँ छिटो हुन्छ। यसमा चाहिँ फेरि पनि क्याल्कुलेसन गर्नुपर्छ। ए ले कति दिनमा गर्ने भन्नुस् त? x डेजमा हो के हैन? बी ले 2x डेजमा। दुईटैको एलसीएम कति? 2x। एलसीएम भनेको त x र 2x को एलसीएम लिँदा x चाहिँ कमन आयो, अनि 1 अनि 2, 2x त हुन्छ नि, 2x नै हुन्छ। हो, यो भनेको कसँग मिल्न गयो? 16 सँग। यो भनेको 16 सँग हो। धेरैले बिगाड्छन् यहाँ, त्यसैले मैले भनेको यो बिग्रेको छैन कि, अझै यहाँ नम्बर अगाडि बढ्छ यहाँ पहिला त। धेरैले यहीँनेर बिगाड्दिन्छन्, त्यसैले बिग्रिन्छ भनेको। 2x भने त वर्क भयो नि, 2 यहाँ पनि 1 चाहियो, चाहिएको छैन 1, यो 1 हैन, यहाँ चाहिँ 2 चाहियो। x चाहिँ 2x कसरी भएको? 2 ले मल्टिप्लाई गरेर 2x चाहिँ 2x कसरी? 1। यो पछिको इफिसिएन्सी हैन सर? a + b भनेको के हो त? अघि निकालेको कसरी हो भन्नुस् त? a + b चाहिँ यो बीचको नम्बरलाई यो दुईटाले एड गरेर डिभाइड गर्ने हैन? 2x plus divided by 3 is equal to 2x divided by 3 is equals to कति?
16 हो, यो नम्बर पो 16 हो त अनि तपाईँको त ए र बी मिलेर गरेको काम चाहिँ पो 16 हो त। अब यसको अपरेसनबाट x को भ्यालु आउँछ, लास्टमा त 16 × 3/2 नै हुन्छ सर। आउने त त्यही हो नि, जति जेसुकै गरे पनि यत्रो झमेला किन गर्ने के, जुन अब त सिकाएकोमा बढी फोकस गरौँ भनेको। 48 आयो अनि x त इक्वल्स टु कति आयो त तपाईँको 24। अब 2x भनेको त्यही 48 भयो अहिले। फेरि हामीलाई सोधेको a को त आइसक्यो। भयो सर। यस्तो दुईटा तरिकाले गऱ्यो भने कन्सेप्ट क्लियर हुन्छ है सर। तर अघिल्लो केसमा तपाईँले गर्नुभएकोमा त्यो एकपटक भनिदिनु न, त्यो केसबाट। अघिल्लो केस भनेको यदि ट्वाइस भन्ने छ भने a प्लस b को दिएको छ, ट्वाइस भनेको छ a प्लस b भनेको छ भने ट्वाइस को 2 माथि 3 यो नम्बर पावरफुलको लागि। अनि अर्को चाहिँ यो जो 3 देखियो यही 3 लाई यतापट्टि सारेर 3/1 ले मल्टिप्लाई गरिदिने, यही 16 लाई 16 ले यसलाई मल्टिप्लाई गरौँ, 16 ले यसलाई मल्टिप्लाई गरौँ, झ्याप्प झ्याप्प आन्सर। यो 3/2 र 3/1 कसरी भयो एकचोटि फेरि भनिदिनु न। यो भर्खर आएको होइन त अहिले। अनि यो a b अनि यो चाहिँ a को चाहिँ x छ, b को चाहिँ 2x छ, अनि तपाईँको चाहिँ दुईटैको एलसीएम 2x छ, यता चाहिँ मल्टिप्लाई गर्ने नम्बर 2, यता मल्टिप्लाई गर्ने नम्बर 1। अनि हाम्रो चाहिँ a प्लस b क्यान डु इट इन 16 डेज भनेको छ हामीलाई क्वेसनले। तर हाम्रो यो रुलबाट हेर्दाखेरि त यो भर्खरै गरेको केसबाट हेर्दाखेरि हाम्रो के आयो भने a प्लस b को गर्ने कुरो त 2x डिवाइड बाइ 3 आयो। यो दुईटालाई एड गरेर हामीले यसलाई डिवाइड गर्ने भनेका थियौँ a प्लस b को लागि। यो पनि त हाम्रो a प्लस b को लागि थियो, यो पनि a प्लस b को लागि हो। क्वेसनले a प्लस b भनेको 16 दियो, हामीले निकाल्यो चाहिँ 2x डिवाइडेड बाइ 3। अब भने यो त दुईटै बराबर हो। अब चाहिँ यो नम्बरबाट तपाईँको चाहिँ डिफाइन भएको हो क्या, कुरो बुझ्नुहोस्। अब कुरो बुझ्नुभयो नि, 3/2 कहाँबाट आयो भन्ने कुरा एकदम क्लियर भयो सर। ओके। अब अर्को हेरौँ। तपाईको बुकमा रहेको क्वेसन नम्बर 5 याद गर्नुहोस्। मैले सबै क्वेसन बनाउन भ्याउँदिन किनकि मैले चाहिँ तपाईको बुकलाई अबको 10 दिन भित्रमा सकाउनु पर्छ। त्यसैले एकदम छिटो भन्छु र केही क्वेसनहरु जसमा सबै प्रकारको कन्सेप्टहरु भएको हुन्छ मैले इन्क्लुड गरेर राखेको हुन्छु पहिलादेखि नै। त्यस क्वेसनमा बढी फोकस गर्ने, बाँकी क्वेसनहरु छन् यी कन्सेप्ट युज भएर ती क्वेसनहरु बन्दछन्, त्यसरी बुझौं र सबैलाई ट्राई गरौँ। केही प्रश्नहरुको सोलुसन भने तपाईको पछाडीपट्टि जुन आन्सर सिट छ त्यसबाट पनि मिलाएर बुझ्ने प्रयास गर्नुस्, अनि बुझिएन भने बल्ल सोध्नु होला है त। अब यहाँ छ A can do a piece of work in 10 days, B can do it in 20 days। A ले चाहिँ त्यसलाई 20 डेज मा, B ले त्यसैलाई चाहिँ 20 डेज लगाउँदो रहेछ। बट दे बिगिन टुगेदर, सुरुवात चाहिँ सँगै गरेछन्। बट A lives 2 days before the completion of the work। काम सुरु चाहिँ सँगै गरे तर एउटाले धोका दिएछ यसमा। यो A ले चाहिँ 2 दिनपछि काम छोडिदिएछ, A ले चाहिँ 2 दिनपछि काम छोडिदिएछ र बाँकी काम चाहिँ अर्को अब जो छ बाँकी रहेको त्यसले चाहिँ पुरा गर्नुपर्ने भयो र बाँकी काम पुरा भयो। अब के भनेको छ भने द होल वर्क विल बी डन इन, त्यो होल वर्क चाहिँ कति दिनमा पुरा भयो होला भनेर सोधिरहेको छ। अब यसको लागि हामीले यस्तो प्रकारको, कस्तो प्रकारको, बीचमा काम छोडेको केसको लागि कसरी गर्ने, बीचमा काम छोडेको केसको लागि कसरी गर्ने त्यो कन्सेप्ट ए बी यसरी लेख्ने। ए बी, ए को नम्बर ठिक्क ए को मुनि लेख्ने 10, बी को नम्बर बी को मुनि 20 यसरी लेख्ने। ए र बी को नम्बरहरु यसरी राखी। त्यसपछि हामीले यो भन्दा पहिला पढेका थियौं टोटल वर्क त 1 हुन्छ भनेर। हो, त्यो कन्सेप्टमा हामी यहाँ एप्लाई गर्ने छौं किनकि हामीसँग एलसीएम लिएर पनि काम छैन, किनकि बीचमा त कसैले छोडिदिन्छ, बाँकी काम त पुरा गर्नु छदैछ। त्यो तरिकाले पनि हुन्छ, नसकिने हैन, त्यो तरिकाले पनि गर्न सकिन्छ। 2 डेज गर्यो अनि बाँकी चाहिँ अर्कोले सकाउँछ भनेर पहिला ल अघिकै तरिकाबाट गर्दिनु। ठीक छ, एकछिन। ए अनि यो बल्ल अर्को तरिका गरौँ। ए को चाहिँ हाम्रो 10, बी को चाहिँ कति त हाम्रो 20, दुईटैको एलसीएम कति 20। यस 20, ध्यान दिएर राख्नुस् है। 20 अनि यो माथिल्लो अघि पनि 2 चोटी अनि यो 1 चोटी, कसैलाई कन्फ्युजन रहनु भएन यहाँसम्म, राइट?
हाम्रो टोटल ओक चाहिँ कति भन्ने कुरा ध्यान दिइदिनुहोस् है, एकैपटकमा आन्सर आउँछ। टोटल ओक कति हो अहिलेका लागि? टोटल युनिट ओक युनिट कति हो? 20 यसरी सबैले बुझिसक्नुभयो त धेरै राम्रो। टोटल ओक युनिट चाहिँ 20 हो। अनि एले कति दिन गरेको भन्नुहोस् त? 2 दिन गरेको भनेको त सर। एले 2 डेज मात्र गरेको, त्यसपछि छोडेको। ए को टोटल ओक डेज भनेको जम्मा 2 दिन हो। एले एक दिनमा कति गर्छ सर? 2 दिन गरेको भनेको त 2 दिन अगाडि छोडेको भनेको नि त। 2 दिन अगाडि छोडेको छ। ए उल्टो 2 दिन गरेको भनेको त 2 डेज बिफोर द कम्प्लिसन अफ द ओक भनेको 2 दिन पहिला काम सकिनु भन्दा 2 दिन अगाडि छोडेको भनेको छ है। ओके ओके त्यही भएर 2 दिन। अब एले पहिला एकछिन हेरौँ फेरि पनि। एले चाहिँ 2 दिनमा कति काम गर्न सक्थ्यो? गरेको भए सँगै गरेको भए एले 2 दिनमा कति काम गर्न सक्थ्यो? 4 यस 6 मिनट एक दिनमा उसको क्यापासिटी 2 हो, तर 2 दिनको क्यापासिटी भनेको 2 × 2 होला। भनेपछि टोटल ओक चाहिँ उसले चाहिँ 4 वटा ओक गर्न सक्थ्यो 2 डेजमा। 2 डेजमा उसले गर्न सक्थ्यो भनेको याद गरौँ जम्मा 4 ओक हो। हामीसँग यहाँ बीले चाहिँ रिमेनिङ ओक पनि कम्प्लिट गरेको छ र ए सँग मिलेर पनि बाँकी काम पुरा गरेको छ। भने टोटल ओक 20 हो। टोटल ओक 20 हो। 20 ओकमा तपाईको चाहिँ 4 वटा ओक चाहिँ हाम्रो एले गर्न छुटायो। याद गर्नुहोस् 4 वटा ओक 4 वटा काम चाहिँ गर्न एले छुटाएको छ। सँगै गरेन यहाँसम्म चाहिँ। भने हामीसँग 16 वटा ओक युनिट बाँकी रहन्छ। 16 युनिट बाँकी रहन्छ किनकि 2 दिन अगाडि छोडेको थियो उसले त। अब 16 वटा ओकमा चाहिँ कसरी काम भयो भन्ने कुरा भयो। 16 वटा ओकमा चाहिँ दुईटै मिलेर काम भएको। ए लिभ्स 2 डेज बिफोर द कम्प्लिसन। यो भन्दा अगाडि चाहिँ दुईटैले सँगै मिलेर काम गरेका हुन्। अनि दुईटैको युनिट कति छ त? दुईटैले इन्डिभिजुअल एक दिनमा कति गर्छन्? 3 सर। यस 3 गर्छन्। 16/3 16/3 ल 16/3 भनेको कति हो भन्नुस् त? 5.33 हैन त्यसरी फ्र्याक्सनमा भन्ने यहाँ 5/1/3 5 and 1/3 5 and 1/3 हाम्रो यस प्रश्नको उत्तर हुने भयो। अनि सर अझै रहेको 4 वटा काम त सर इन्टु 2 कसरी भयो त्यो फेरि भन्दिछ न। एकछिन है यो अर्को साइडबाट गर्दाखेरि चाहिँ कस्तो कस्तो आएछ। हामी यो पहिलो यो कन्सेप्ट हेरौँ त्यसपछि अर्को हेरौँ है। सर अलि बुझेन रे भन्दिन न। तर क्वेशन कम्प्लिटै भएन सर। सर यस्तो हो नि त अब त होल वर्क कम्प्लिट डन वाला क्वेशन बाँकी नै छ सर। पहिला पहिला एकछिन है। यो कन्सेप्ट पहिला यो कन्सेप्ट हेरौँ त्यसपछि त्यो कन्सेप्टबाट गरौँ। यो कन्सेप्टबाट छिटो हुन्छ के त्यसको भन्दा बढी क्याल्कुलेसन त्यहाँ छ। मैले त्यसैले यस कन्सेप्टबाट तपाईलाई सम्झाइदिन्छु त्यो हेर्नुस्। ए को चाहिँ 10 बी को 20 टोटल ओक चाहिँ हाम्रो 1 हुनेछ। भने हामीले टोटल ओक कम्प्लिट गर्ने डेज भनेको निकाल्नु पर्ने छ र त्यो थाहा पनि छैन। त्यसलाई हामी टोटल ओक कम्प्लिसन डेलाई चाहिँ हामीले एक्स ले सपोज गर्ने छ। टोटल के रे ओक कम्प्लिट हुने डे भनेको एक्स सपोज गर्यौं भने अन्तिम दिनसम्म काम गर्ने मान्छेको हो त एक्स हो के रे बी हो। बी लाई हामीले एक्स नम्बर दिनेछौँ। तर ए ले त 2 दिन अगाडि नै छोडेको हो। त्यसैले चाहिँ ए को भागमा भने x - 2 रहनेछ। टोटल उसले काम गरेको दिन भनेको x - 2 तर बी ले चाहिँ काम गरेको डेज भनेको चाहिँ टोटल डेज काम गरेको हो। त्यसैले उसकोमा चाहिँ x राख्नेछ। अब बी ले पनि काम गरेको छ ए ले पनि काम गरेको छ। दुईटैबाट चाहिँ जुन अपरेसन बन्छ त्यसलाई हामी एड गर्छौं किनकि छुट्टा छुट्टै फ्र्याक्सनल फर्ममा बनिसकेको छ। यसलाई एड गरेर हामी के गर्दिन्छौं त अब क्याल्कुलेसनतिर लाग्छौं। यो एउटा फ्र्याक्सन अर्को फ्र्याक्सन दुईटैको एलसिएम लिनुस् त कति भयो 20। यसमा 2 ले मल्टिप्लाई गर्नु पर्यो 2x - 2 एलसिएम लिन त सबैलाई आउँछ। यसमा मैले भनिरहनु परेन प्लस x इक्वल्स टु 1। अब चाहिँ एउटा 2x - 4 प्लस x इक्वल्स टु 20। त्यसपछि 2x र x जोडेर तपाईको 3x इक्वल्स टु 24। x इक्वल्स टु 8। x को भ्यालु 8 आउँछ।
भनेपछि टोटल कम्प्लिसन डे कति रहेछ त एक्स रहेछ, मतलब 8 डेज रहेछ। यसको अप्सनमा 8 जुन छ त्यो उत्तर रहनेछ। 5 को अप्सनमा 8 छ भने त्यो 8 उत्तर रहनेछ। सर यसमा बी सर, को यो वर्ड total अब यो टोटल ओक चाहिँ हो 1 भनेको है। एकछिन म फेरि यसलाई डिस्क्राइब गरिदिन्छु। टोटल ओक चाहिँ 1 हो। हामीले यसमा बुझ्ने भनेको बीचमा छोडेको केसमा यसरी छिटो हुन्छ, किनकि हामीलाई क्याल्कुलेसन गर्नुपर्ने कन्सेप्ट एकदमै थोरै रहन्छ यसमा। अघिल्लोमा चाहिँ धेरै गर्नुपर्छ। हामीले यस्तो किसिमको काम यो चाहिँ क्रस मल्टिप्लिकेसन अनि चाहिँ यो के भन्छ एक्सले मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, यी कुरा हामीलाई एकदम जेनरल हुन्। हामी साइन्स स्ट्रिमबाट आएका हौँ, त्यसैले यसमा चाहिँ अल्झिनु भएन। अब पहिलो कुरो के हो भने हामीले यो फर्मेसन बनाउने काम मात्रै, र अघिल्लो उसमा चाहिँ लजिक धेरै लाग्छ, त्यसबाट पनि नबन्ने चाहिँ होइन। अघि चाहिँ कता क्याल्कुलेसनमा मिस्टेक भएछ। एकछिन फेरि यसलाई मैले यही तरिकाबाट फेरि हराइदिन्छु। ए बी, ए को नम्बर ठ्याक्क मुनि लेखौँ, बी को नम्बर पनि लेखौँ 20। ए ले कति दिन गर्यो त्यो ए को माथि लेखौँ, बी ले कति दिन गर्यो बी को माथि लेखौँ। बी ले टोटल डेज गरेको त्यसैले एक्स लेख्ने, ए ले टोटल डेज भन्दा 2 दिन कम गरेको हो, किनकि ए लिभ्स 2 डेज बिफोर द कम्प्लिसन अफ द वर्क भनेको छ। त्यसैले चाहिँ यसमा टोटल कम्प्लिसन डे एक्स हो भने एक्स माइनस 2। अब दुईटैले मिलेर काम पुरा गरेका हुन्। ए ले यति दिन काम गर्यो, बी ले यो दिन काम गर्यो, अनि दुईटैलाई जोड्यो भने हाम्रो काम एउटा पुरा हुन्छ। टोटल वर्क हाम्रो 1 हो। अब यसलाई क्याल्कुलेसन गरेर एक्स को भ्यालु भर्खरै हामीले निकाल्यौँ 8। टोटल कम्प्लिसन डे 8 हो। ए ले मात्रै गरेको डेज भनेको 6 हो। ए ले मात्र कति दिन गर्यो भने चाहिँ 6 हो, किनकि एक्स माइनस 2 हो ए को लागि त। त्यसैले चाहिँ 8 माइनस 2 भनेको 6 रहनेछ। ओके, अब अर्को हेरौँ। अर्को तरिकाले परेन है, किनकि जुन छोटो छ, जुन सजिलो हुन्छ त्यही गर्नुपर्छ। अर्को तरिका सर 8 हुन्छ कि 6 हुन्छ? 8 माइनस 2 भनेको 6 रहन्छ। सर अघिको तरिकाले नि त्यो गरिदिनु मात्रै के? त्यो चाहिँ कता कता बिग्रिरहेको छ। भोलि चाहिँ यदि समय मिल्यो भने त्यो हेरौँला। नत्र एउटा क्वेसन सकिन्छ अहिले चाहिँ हाम्रो, होइन सर 8 - 2 6 हो अघि नै एन्सर। होइन नि, 8 को कम्प्लिसन डे सोधेको छ के, 8 आन्सर हो के। ए को सोधेको छैन नि तपाईलाई। होल भने इन हाउ मेनी डेज, होल अफ डन कति बेलामा भयो भने चाहिँ 8 डेजमा हो नि। ए को सोधेको भए 8 माइनस 2 गरेर 6 आन्सर हुन्थ्यो भनेको। ए को सोधेको छैन, होल अफ डन भनेको तपाईको 8 डेजमै भएको। अब अर्को हेर्नुहोस्, एउटा आवर वाला गरौँ न। आवर भने नि डे भने पनि केस सिम्पल छ भने एउटै हो। अब आवर र डे दुईटा मिक्स भएर आयो भने त्यसपछि बल्ल हेर्नुपर्छ। त्यसमा चाहिँ एउटा सर्टकट अर्को फर्मुला लेखिदिन्छु, त्यसबाट एप्लाई गर्दा भइहाल्छ है त। अहिलेका लागि इट इन 6 डेज, बट 1 ओक होइन, यसमा चाहिँ 3/4 पार्ट अफ द ओक, 3/4। अनि अर्को जे को चाहिँ 2/5 पार्ट अफ द सेम ओक इन 4 डेज भन्यो भने अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो छोटो गर्नका लागि भने पहिला के अनि जे, यसबाट 1 निकाल्नु पर्यो। पहिला चाहिँ 1 ओक कति दिनमा गर्छ भन्ने निकाल्नु पर्यो। 6 डेजमा चाहिँ उसको 3/4 हो भने 1 ओक को लागि कहिले पनि के गर्नुपर्छ, यसलाई मल्टिप्लाई, डेजलाई मल्टिप्लाई गर्ने, यो नम्बरको उल्टो पल्टाएर 4/3 ले मल्टिप्लाई गर्ने, 1 भइहाल्छ। कति भयो त? के को कति आयो? 8 डेज। 3/4 फेरि भन्दाखेरि के भन्नुभयो कि 3/4 ओक को चाहिँ उसले कति दिनमा गर्छ रे? 6 डेजमा गर्छ भने 1 ओक को लागि कसरी गर्छ भने चाहिँ 6 × 4/3 हामीले पढेको पुरानो चाहिँ भने त्यही कुरा हामीले यता गर्छौँ। यसलाई के गर्छौँ, पहिला 1 ओक बनाइदिन्छ हामीले। 1 ओक बनाउँदाखेरि चाहिँ 3/4 पार्टको चाहिँ 4/3 ले मल्टिप्लाई गर्यौँ। अब यतापट्टि 4 डेज भनेको छ 2/5 को लागि, अनि यसको चाहिँ कति भयो त 4 × 5/2, 2/5 को 5/2 गर्ने, 2 ले यसलाई काट्छ 10। अब हाउ लङ विल दे टेक इफ दे वर्क टुगेदर, दुईटै सँगै मिलेर काम गर्छन् भने कति दिनमा गर्छन् भन्ने सोधिरहेको छ। अब त यो त हामीलाई सिम्पल भइसक्यो। एलसीएम लिनुस्, निकाल्नुस् कति आउँछ। ओभरअल 4/9 कति आयो? 40/9 40/9 यस, 40/9 means 4 and 4/9
9 होला हैन त फ्र्याक्सनल फर्ममा लेख्नु पर्छ डेसिमलमा होइन ल यो पनि गर्न सक्नुहुन्छ कहिले पनि यहाँ क्याल्कुलेसन गर्न सक्नु भएन त फेरि एकचोटि भनिदिनु नो सर बुझेन के को चाहिँ कति भन्नुस् त के को चाहिँ कति आयो 8 के को 8 जे को 10 10 दुईटैको एलसीएम कति 8 40 सर 10 को 10 जे को 10 कसै भयो 8 र 10 को एलसीएम र दुईटैलाई 2 ले डिवाइड जान्छ 2 4 जा 2 5 जा 5 4 जा 22 जा 40 भएछ अब 8 को चाहिँ 8 चाहिँ 40 कसरी भयो भने चाहिँ 8 चाहिँ 5 ले मल्टिप्लाई 8 5 जा 40 हुन्छ 10 चाहिँ 40 कसरी भयो 4 टाइम्स गरेर हुन्छ अब k प्लस j भनेको त बोथ निकाल्नु सँगै इफ दे वर्क टुगेदर भनेको सँगै दुईटैले मिलेर काम गरे भने k प्लस j भयो त्यो भनेको चाहिँ हामीले कसरी निकाल्ने भनेको चाहिँ यो टोटल युनिट 40 लाई डिवाइड गर्ने कसले भने तिनीहरुको पर डे युनिटले डिवाइड गर्ने 9 सम गरेर 5 र 4 लाई जोडेर 9 ले डिवाइड गर्यौ अब यो भनेको कसरी आयो 9 ले 40 लाई डिवाइड गर्नु पर्यो 5/9 9 4 जा 36 4 रिमाइन्डर 4 टाइम्स क्लियर गयो 4 रिमाइन्डर बच्यो अनि डिवाइड गर्ने नम्बर त मुनि हुन्छ नै बस 4 and 4/9 आन्सर भयो सर सर एकचोटि त्यो अघिको त्यो भन्नुभएको थियो नि त्यो बिफोर कम्प्लिटेसन के 2 डेज को जे को 10 कसरी आयो सर जे को 10 कसरी आयो 5 is equal to 4 पहिलो कुरा हेर्नुस् है जे को 10 के को तपाईले 8 बुझ्नु भयो भने जे को पनि 10 बुझिहाल्नु पहिलो कुरा के भने जे को चाहिँ पर डे उले चाहिँ कति गर्छ त्यो थाहा छैन तर उले चाहिँ 2/5 ओक जे 2/जे को 2/5 ओक गर्नलाई उलाई कति दिन लाग्छ भने 4 डेज लाग्छ भनेको छ याद गर्नुस् हामीले फर्मुला लगाउने भनेको त कम्प्लिट होल ओक भएको बेलामा भनेका छौं भने यसलाई 1 ओक बनाउनु पर्यो यहाँ 1 लेख्नु पर्यो त्यस केसमा 4 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ हामीले सानो क्लासमा पढेको यसलाई अर्को साइड लैजाँदा 5/2 ले मल्टिप्लाई गर्थ्यौं अनि 2 ले यसलाई काट्दा 2 हुन्छ अनि 5 2 जा 10 भएन त जेको चाहिँ सर यो भन्दा अगाडिको भन्दिनु न बुझेन के यो भन्दा अगाडिको त्यो 40 आएको केसबाट 8 डे वाला सर 8 डे वाला 8 डे वाला 8 डे त्यो 6 डे चाहिँ हजुर लेख्नु पर्दैन त्यसको त्यो त के को लागि आन्सर हो त्यो ए को लागि हो अब 6 डेज बाट गर्ने हो भने 3/4 मा चाहिँ उल्लेख 3/4 चाहिँ 6 डेज मा के ले चाहिँ अब 1 ओक को लागि उसलाई चाहिँ 6 into 4/3 गर्नु पर्यो भनेपछि यसले यसलाई काट्दाखेरि चाहिँ 2 रह्यो अनि 2 4 8 भयो अनि के मा चाहिँ 8 गर्छ के को लागि 8 जे को लागि 10 अब दुईटैको एलसीएम लिने 40 यो फर्स्ट क्वेशन गरेको हो नि यो कन्सेप्टले त कस्तो नबुझ्दा यो भएन हैन सर अगाडिको भने हो के बुझ्यो सर यो त अघि यो क्वेशन भन्दा भनेको अगाडिको सर यो त बुझे हो यहाँ यो सर चाहिँदैछ हजुरले 6 डे भनेर त्यो एन्सर निकाल्नु भयो भने एउटा 8 डे त कम्प्लिट यो भएन भनेको 8 हो आन्सर भनेको फेरि 6 लागिरहेछ न 6 भनेको ए को लागि हैन अ ए को लागि एक को लागि हैन हेर्नुस् है ए को चाहिँ हाम्रो चाहिँ के थियो भने ए सर बुझ्यो ए के कोमा त 10 छ बी कोमा त तपाईको 20 छ अनि ए ले गर्ने काम थाहा छैन तर बी ले चाहिँ काम पूरा गर्छ कम्प्लिट गर्ने डेज सबभन्दा बढी हुन्छ त्यसैले बी ले चाहिँ कम्प्लिट गरे बी को डेज भनेको एक्स डेज ओक गरेछ अब ए ले चाहिँ 2 दिन पहिला नै छोडेको 2 डेज बिफोर द कम्प्लिसन अफ द ओक त्यसैले चाहिँ ए मा चाहिँ x - 2 रहन्छ अनि यी दुईटैलाई एड गर्यो भने काम कम्प्लिट हुन्छ दुईटैले मिलेर गरेर 1 ओक कम्प्लिट गर्छन् अब यसको क्याल्कुलेसन गर्न त आउँछ होला हामीलाई आउँछ कि आउँदैन यसको चाहिँ यस्तो भनेको सर त्यो हाम्रो ए ले चाहिँ कति दिन काम गर्यो भन्दाखेरि चाहिँ 6 डे भन्नुपर्ने हैन सर यसमा त्यही भनेको के हो ए ले कति दिन काम गर्यो भनेर सोधेको भए x - 2 हुन्थ्यो x त इक्वल्स टु 8 आएको छ त्यसैले x - 2 भनेको 8 हुन्छ फेरि a को चाहिँ 6 रहन्थ्यो किनकि a मा चाहिँ कति छ x - 2 छ x भनेको 8 8 - 2 भनेको 6 रहन्छ a को लागि भएको भए तर अहिलेका लागि त के सोधेको छ द होल को विल बी डन इन
पुरा काम कति दिनमा सकिन्छ भनेको 8 डे होल वर्क भनेको छ, तर द रिमेनिङ वर्क कति दिनमा सकिन्छ भनेको छैन नि। यस सर रिमेनिङ वर्क भनेको 2 दिन पछिको काम चाहिँ भनेको अब त्यो 6 दिन नै रहन्छ, 2 दिन पछि पनि फेरि 6 दिन नै रहन्छ। उसले गरेको पनि 6 दिन, जम्मा 2 दिन, टोटल 8 दिन। 8 दिन भन्दा चाहिँ उसले 2 दिन सँगै गरेको थियो, एक्लै गरेको चाहिँ बी को चाहिँ एक्लै गरेको डे भनेको 6 रहन्थ्यो। अब ए को मात्रै कति दिन भनेको त्यो पनि 6 डेज छ। अब बी ले टोटल कति दिन गर्यो भनेपछि एक्स डेज गर्यो बी को चाहिँ, बी को एक्स डेज भनेको 8 डेज। अनि काम सकिन पनि 8 डेज लाग्यो, किनकि टोटल डेज हुनु पर्यो नि। एले धोका दियो भन्दैमा ए को डेजलाई चाहिँ के भन्छ बिर्सिदिने भन्ने त हुँदैन। त्यसैले चाहिँ यसको आन्सर 8 रहन्छ। टोटल वर्किङ डे भनेको जुन एक्स को भ्यालु आछ त्यही आन्सर। थ्याङ्क यू सर। थ्याङ्क यू सर। अब अर्को टाइम छ, टाइम अफ भएछ। गरौँ सर। हैन मेरो क्लास छ नि, तपाईले गरौँ भनेर हुन्छ। बाय सर। सर मेरो डाइसको बताइदिनुस् न। के थियो डाइसको भन्नुस् त? सर क्वेशन भनौँ। भन्नु। एउटा डाइसका 6 वटा पाटाहरूलाई 1 देखि 6 सम्म दिएको छ। यदि 2 को विपरीतमा 3 छ र एडजसेन्टमा 4 र 6 छन् भने अनि तालाको भनाइ मध्ये चाहिँ कुन सही हुन्छ? 3 को विपरीतमा के छ भनेर सोधिरहेको छ हैन? हैन सर, जसको यसको चाहिँ एन्सरमा 1 को एडजसेन्टमा कुन कुन हुन्छ भनेर सोधेछ। एकछिन अरु भन्दै जाउँ त। 3 को एडजसेन्टमा के छ भनेको छ? एउटा डाइसका 6 वटा पाटाहरूलाई 1 देखि 6 सम्म दिएको छ। यदि 2 को विपरीतमा 3 छ र एडजसेन्टमा 4 र 6 छ। 2 को विपरीतमा 3 छ सर। 2 को विपरीतमा 3 छ। ओके ल अरु भन्ने आका। हजुर। अनि एडजसेन्टमा 4 र 6 छन्। कसको एडजसेन्ट छ? त्यही 3 को सर। 3 को एडजसेन्टमा 4 र 6 छ। ओके अरु। हजुर। अनि 1 को एडजसेन्टमा कुन कुन हुन्छ? 1 को एडजसेन्टमा कुन कुन हुन्छ भनेको याद गरौँ। यसको ठिक उतापट्टि चाहिँ के हुन्छ भनेपछि 2 हुन्छ। यसको ठिक अर्को साइडतिर 2 हुन्छ, किनकि 2 को अपोजिट 3, 3 को अपोजिट 2। 3 को ठ्याक्क अपोजिटमा के भनेको छ? 2 भनेको छ भने यो डाइस बनेको छ भने 3 को उतापट्टि र अब भनेको यो 1 यहाँ पनि हुन सक्छ, यसको 4 को मुनिपट्टि नि हुन सक्छ, अनि यो 1 यतापट्टि नि हुन सक्छ। 1 को केस थाहा छैन, 1 को केस थाहा छैन भने 1 कै केस सोधिरहेको छ। 1 को एडजसेन्टमा के हुन सक्छ भनिरहेको छ। यदि 1 यो मुनि हुन्थ्यो भने के हुन्छ त्यो भन्नुस्। 1 को एडजसेन्टमा एउटा 3 र 6 हुन्छ, किनकि 1 मुनिपट्टि अनि त्यसको सँगै जोडेको 3 र 6। 1 को एडजसेन्ट पोसिबल केस। अर्को 1 को एडजसेन्टमा के हुन सक्छ भने यो 3 अनि अर्को साइडमा 5 रह्यो भने 3 र 5 रहन्छ। अर्को चाहिँ 6 र 2 रहन्छ, किनकि यतापट्टि 6 छ अनि अर्को साइडतिर 2 रहन्छ। अनि 3 अनि 4 अर्को केस। 1 चाहिँ मुनिपट्टि रहेको केसमा अनि अर्को के रे 2 5 2 5 2 र 5 पनि रहन्छ। के छ अप्सनहरु भन्नुस् त? अप्सनमा सर 6 र 2 छ, अनि 2 र 3 छ, अनि 5 6 छ। 6 र 2 त हुन्छ नै, अरु भन्नुस्। कुन हुन्छ भनेको चाहिँ कुन हुँदैन भनेको छ? कुन हुनुपर्छ भनेछ? कुन हुनुपर्छ भने 6 र 2 हुनुपर्छ एडजसेन्टमा चाहिँ। यदि यतापट्टि 1 हो भने है। अब यो अर्कोपट्टि 1 हो भने चाहिँ के हुने भयो? अर्को साइडमा 1 हो भने त 6 र 2 बन्दैन, त्यसपछि त 6 अपोजिटमा गइहाल्छ, 1 को अपोजिटमा गइहाल्छ। अर्को साइडमा रह्यो भने यो बनेन। दुईटै केसमा बन्ने तरिकाले बन्नु पर्यो। 6 र 2 बनेन, 2 त अर्को साइड छ। अब मुनिपट्टि चाहिँ अब तपाईको 5 रहला भने अर्को साइडमा छ भने 6 भएको केस त लागु नै हुने भएन। 6 भएको सबै गयो। अरु के छ भन्नुस् त? 6 नभएको होला सर एन्सरमा 2 र 3 दिएको छ। 2 र 3 नै हुने भयो। 2 र 3 हुन्छ। कसरी सर? 2 र 3 हुँदैन। 2 र 3 त 2 र 3 कि उता 2 अर्को साइड छ अनि 2 र 3 त विपरीत हुन्। अनि यतापट्टि 1 राखे पनि 1 बीचमा पर्छ, दायाँ बायाँको देखिदैन। यतापट्टि 1 राखे पनि देखिदैन। कुन हुनु पर्दैन भनेको होला है। त्यो चाहिँ कुन हुनु पर्छ भने कुन हुनु पर्दैन भनेको। 2 र 3 चाहिँ हुनै सक्दैन एक त्यो एडजसेन्ट भनेको। एडजसेन्ट भनेको सँगै छोएको भनेको के
फिगरमा सँगै देखिने भनेको। अब ठिक छ, आजलाई अब मैले त्यो भोलि त्यो के अरे 3 डाइमेन्सनल फिगर एनिमेसन सहित लिएर आउँछु। अहिलेलाई छुट्यौँ किनकि मेरो अर्को क्लास छ है।